नमस्कार, कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा हामी पूर्वी नेपालका सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्मान भएको पूर्वी नेपालमा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएको छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ पूर्वाञ्चलको साताको खबरबाट। सुनसरीमा विद्यालय सुधार कार्यक्रमका नाममा लाखौँ खर्च भए पनि सामुदायिक विद्यालयको गुणस्तर सुधार हुन सकेको छैन। सरकारी र गैर सरकारी संस्थाहरूले शिक्षा क्षेत्रमा गरेको लगानी पनि बालुवामा पानी बराबर हुने गरेको छ। सुनसरी जिल्लाको शैक्षिक स्तर सुधारका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहे पनि केही विद्यालयमा कक्षा 7 पुगेका विद्यार्थी समेत राम्रोसँग नेपाली शब्द उच्चारण गर्न नसक्ने पाइएका छन्। सामुदायिक विद्यालयहरूलाई सहयोग गर्दै आएको युथ क्रिएसन नामक गैर सरकारी संस्थाको पहलमा भएको अनुगमनमा निम्न माध्यमिक तहका विद्यार्थी नेपाली अक्षर नचिन्ने अवस्थामा रहेको पाइएको हो। करिब 15 विद्यालयमा गरिएको अनुगमनका क्रममा विद्यालयको भौतिक अवस्था समेत जोखिमपूर्ण रहेको फेला परेको थियो। आदरणीय दर्शकबिन, पूर्वी नेपालको केन्द्रबिन्दु इटरीमा आदिवासी जनजाति युवा महासङ्घ नेपालको 4 केन्द्रीय महाधिवेशन आयोजना भएको छ। विशेष गरी इटरीमा 4 केन्द्रीय महाधिवेशन आयोजना भइरहँदा आदिवासी जनजाति र विशेष गरी आदिवासी जनजातिको क्षेत्रमा रहेका युवाहरूको नेतृत्व र व्यक्तित्व विकास र उनीहरूको अधिकार र पहिचान स्थापित गर्ने सन्दर्भमा विभिन्न किसिमको बहस भएको छ। यही सन्दर्भमा सहकर्मीहरू दीपक कार्की र कृष्ण भट्टराईले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा। मुलुकको परिवर्तनका लागि भएका हरेक आन्दोलनहरूमा आदिवासी जनजातिहरूको सहभागिता रहेको भए पनि जनताकै बलमा जनताकै प्रतिनिधिहरूले बनाएको संविधानले आफ्ना मागहरू सम्बोधन गर्न नसकेको भन्दै आदिवासी जनजातिले गुनासो गर्दै आएका छन्। संविधान परिवर्तनशील भएका कारण पनि आफूहरूका माग पूरा हुने गरी संविधान संशोधन गरिनुपर्नेमा जोड दिँदै केही दलहरू सङ्घर्षमा रहेका छन् भने केही जातीय संस्थाहरूले पनि संविधान संशोधनको माग राख्दै आएका छन्। आदिवासी जनजातिहरूले पनि विगतमा आफूहरूसँग भएका सहमतिहरू संविधान निर्माण गर्दा कार्यान्वयन नगरिएको भन्दै गुनासो गर्दै आएका छन्। यही समयमा सुनसरी कोइटहरीमा शनिबारदेखि आदिवासी जनजाति युवा महासङ्घ नेपालको केन्द्रीय अधिवेशन सुरु भएको छ। आदिवासी जनजाति युवा महासङ्घको 4 केन्द्रीय अधिवेशन भव्यताका साथ सुरु भएको छ। अधिवेशनमा मुलुकभरका आदिवासी युवाहरूको सहभागिता रहेको छ। पहिचान, अधिकार, रोजगारी र एकताका लागि हाम्रो सक्रियता आदिवासी जनजाति युवाहरूको साझा प्रतिबद्धता नाराका साथ सुरु भएको अधिवेशनको खुल्ला सत्रमा बोल्ने सबै वक्ताहरूले अधिकार प्राप्तिका लागि संविधान संशोधन गरिनुपर्ने माग राखे। अधिवेशनमा बोल्ने वक्ताहरूले 3 कार्यकालका लागि चयन हुने नेतृत्वले पनि आदिवासी जनजातिका मुद्दाहरूलाई सबल र सक्षम तरिकाले उठाउनु पर्नेमा जोड दिए। अधिवेशन सुरु हुनु अघि आदिवासी जनजाति महासङ्घमा आबद्ध विभिन्न जातिहरू झाँकीसहित इटहरीमा नगर परिक्रमा गरी किरात राई भवनमा पुगेर खुला सत्र सुरु भएको थियो। खुला सत्रलाई आकर्षक बनाउन सांस्कृतिक कार्यक्रमको समेत आयोजना गरिएको थियो। वक्ताहरूका साथै कलाकारहरूले आदिवासी युवाहरूलाई उत्साहित बनाइरहेका थिए। खास गरी अधिवेशनको खुला सत्रमा वक्ताहरूले आफूहरूको माग पूरा हुने गरी संविधान संशोधन गरिनुपर्नेमा जोड दिए। आफूहरू संविधान विरोधी नभएको भन्दै संविधान संशोधन गरी आफ्ना मागहरू समावेश गरिनुपर्नेमा आदिवासी जनजाति नेताहरूले आवाज उठाए। प्राय वक्ताहरूले संविधान संशोधनको मुद्दालाई प्राथमिकतामा राखेर संविधानलाई सर्वस्वीकार्य बनाउनेतर्फ अघि बढ्न दलहरूलाई सुझाव दिए। नेपाल सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरिसकेको भए पनि आदिवासी जनजातिहरू समेत संविधान संशोधन नभए निर्वाचनमा नजानेतर्फ कार्यक्रममा सहभागी वक्ताहरूले सङ्केत गरे।
आफूहरू अधिकार प्राप्तिको लडाईमा रहेकोले एकताबद्ध भएर अघि बढ्नु पर्ने भन्दै वक्ताहरूले राजनीतिक दलहरूले आफूहरूलाई धोका दिएको उनीहरूको गुनासो थियो। नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष जगत बलामले विगतमा भएका सम्झौता पूरा नगरिएका कारण अहिलेको संविधानले आफूहरूको माग पूरा नगरेको गुनासो गरे। बलामले विगतमा जातीय आधारमा प्रदेश बनाइने भए पनि संविधान बनाउने क्रममा त्यसो नगरिएको भन्दै गुनासो गरेका हुन्। अध्यक्ष बलामले आफूहरूसँग विगतमा भएका सम्झौताहरू पालना नगरिएकोले आफूहरूले उठाएका मागहरू पूरा गराउन सङ्घर्षमा उत्रदा जातिवादीको आरोप लगाइने गरिएको भन्दै दुःख व्यक्त गरे। उनले मुलुकमा भएका सबै परिवर्तनका आन्दोलनहरूमा आदिवासी जनजातिहरूको सहभागिता उल्लेख्य भएको समेत स्मरण गरे। बलामले राज्यले आदिवासी जनजातिको सूची बनाउने क्रममा समेत धेरै आदिवासी जनजातिहरूका जातिहरू छुट्याएको भन्दै छुट्याइएका जातिहरूलाई समावेश गराउन समेत नेपाल आदिवासी जनजाति महासङ्घले सङ्घर्ष थाल्ने बताए। कार्यक्रममा कवि साहित्यकार राजन मुकारुङले अधिकार प्राप्तिका लागि आफूहरू सिर्जनाको माध्यमबाट लडिरहेको बताए। संयुक्त राष्ट्रिय संघीय आदिवासी मञ्चका सदस्य फुलमान चौधरीले नेपालले आईएलओ 169 हस्ताक्षर गरे पनि 169 समयावधि सकिन लागिसक्दा पनि प्रभावकारी रूपमा कार्यान्वयन नभएको गुनासो गरे। कार्यक्रममा आदिवासी युवा महासङ्घका सल्लाहकार इन्द्र गुरुङ, चन्द्रसिंह कुलुङ, रामकुमार राई, सञ्जय सन्तोषी राई लगायतले आदिवासी जनजातिको हक अधिकारका विषयमा चर्चा गरेका थिए भने अध्यक्ष ज्ञानेन्द्र पुन मगरले अधिवेशनका एजेन्डाका विषयमा जानकारी गराएका थिए। अधिवेशनले नयाँ कार्य समिति चयन गर्दै सोमबार सकिनेछ। तसबिन जसरी आदिवासी जनजाति युवा महासङ्घको केन्द्रीय महाधिवेशन इटेरीमा आयोजना गरिएको छ, यो महाधिवेशनमा सहभागी आदिवासी जनजातिका नेताहरू, आदिवासी जनजाति युवाका नेताहरू लगायत विभिन्न नेतृत्व तहका व्यक्तिहरूले दिएको प्रतिक्रिया अबको प्रस्तुतिमा। यो महाधिवेशन अधिकारको लागि हो, यो महाधिवेशन पहिचानको लागि हो, यो महाधिवेशन रोजगारी बेरोजगार युवाहरूको लागि रोजगारी गर्नका लागि गरिएको यो महाधिवेशन हो। त्यस कारण यो सबै कुरा पहिचान अधिकार र रोजगारी सिर्जनाको लागि चाहिँ तब मात्र सम्भव छ। हाम्रो एकता सम्भव छैन तबसम्म चाहिँ हाम्रो यो कुराहरू चाहिँ सम्भव छैन। त्यस कारणले नै हाम्रो महाधिवेशन चाहिँ एकताको रूपमा यो महाधिवेशन हामी गर्न गइरहेको हुनाले यही तीन मूल मुद्दामा केन्द्रित रहेर यो महाधिवेशन केन्द्रित हुन, यो महाधिवेशनमा यहाँहरू सम्पूर्ण देशभरिबाट पाल्नुहुने सम्पूर्ण युवा प्रतिनिधि पर्यवेक्षक साथीहरूलाई यो महाधिवेशनमा अग्रताका साथमा रचनात्मक भूमिकाका साथमा सहभागी हुन आग्रह र अनुरोध गर्छु। यो आदिवासी जनजाति युवा महासङ्घ नेपाल सुरुमा युवा सङ्घको रूपमा स्थापना भएर समग्र नेपालमा भएका आदिवासी जनजाति युवाहरूको, आदिवासी जनजाति समुदायहरूको आफ्नो अधिकार र पहिचानको निमित्त, आफ्नो धर्म संस्कार र संस्कृतिलाई जगेडा गर्नको निमित्त सदैवदेखि महसुस गरिरहेको र भोगेको उत्पीडनलाई अन्त्य गर्नको निमित्त एकजुट भइरहेको अथवा आफ्नो आशालाई बुलन्द गरिरहेको, आफ्नो माग र मुद्दालाई राजनीतिक मुद्दाको रूपमा उठान गरिरहेको, दबाब समूहको रूपमा यो राज्यको निकायलाई, यो राज्य संयन्त्रलाई, राजनीतिक दललाई, सरकारवाला निकायलाई दबाब दिँदै आएको यहाँ सबै तपाईँ हामीमा सबिँदै छ। आज हामीले 240 वर्ष जुन उत्पीडन भोगिरहेको थियो, अब पनि हामीले यो उत्पीडनबाट मुक्ति पाएनौँ भने, अब पनि हामी यो उत्पीडनलाई प्राप्त गर्नु निमित्त लागेनौँ भने, यो मुक्ति आन्दोलनलाई निष्कर्षमा हामीले पुर्याउन सकेनौँ भने, फेरि पनि हाम्रा सन्ततिले यो उत्पीडन जुन हामीले भनिरहेका छौँ, हाम्रा पितृहरूले जुन भोगेर आउनुभएको छ, यो फेरि पनि निरन्तर चल्ने हुँदा आज हाम्रो यो काममा, आजको घडीमा, आजको समयमा हाम्रो महत्त्व र जिम्मेदारी, हामीमाथि हाम्रो काममा आइरहेको म यहाँ निवेदन गर्न चाहन्छु। सम्पूर्ण उपस्थित महानुभावहरू, हामीले यो चौथो राष्ट्रिय महाधिवेशन गरिरहँदा यो युवा महासङ्घ नेपालले आफ्नो विभिन्न कार्यक्रम मार्फत, आफ्नो विभिन्न
समयमा अभियानहरू मार्फत आफ्नो माग र मुद्दालाई सबै निकायमा राज्यको उपल्लो तहमा स्थानीय तहमा सबै क्षेत्रले ध्यान आकर्षण गराउँदै आइरहेको छौँ। त्यो मानेमा आज हामी फेरि पनि यो समयसम्म हामी यो तातो भामा हामी हाम्रो माग र मुद्दालाई स्थित गराउन निमित्त हामी एकत्र भएर एकजुट भएर एकमुठी भएर हामी लागिरहेका छौँ र लाग्नको लागि समेत म सम्पूर्ण आदिवासी जनजाति समुदायलाई, आदिवासी जनजाति युवाहरूलाई, चाहे हामी देशमा बसोबास गरेका हौँ, चाहे हामी देशमा तातो घाममा हामी हाम्रो जीवन कर्मलाई फेरि पनि भोलिको दिनमा सुनिश्चित गर्नको लागि सङ्घर्षरत छौँ। हामी जो जहाँ जहाँ भए पनि हामीले आफ्नो माग र मुद्दा फेरि पनि देशमा, यो राज्यमा, यो धरतीमा हामीले स्थापित गर्नुपर्छ। हामीले समानुपातिक समावेशीको कुराहरूलाई फेरि पनि स्थापित गर्छ, हाम्रो माग र मुद्दा फेरि पनि स्थापित गर्नुपर्छ भनेर हामी एकजुट भइरहेको छौँ। आदरणीय जनसमुदाय, तमाम आदिवासी जनजातिहरू, अहिले मधेस आन्दोलित भइरहँदाखेरि यहाँका आदिवासी जनजातिहरू सुतेर बसिरहेको हो कि भन्ने रहँदा, पछिल्लो समयमा आदिवासी जनजातिको नयाँ नेतृत्वले थोरै भए पनि आन्दोलनका चरणहरू सुरु गरेर अपूर्ण संविधानलाई संशोधन गरेर पूर्ण बनाउनको लागि आन्दोलन छाडेको छ। यो आन्दोलनमा तमाम आदिवासी जनजातिहरू, उत्पीडन परेका समुदायहरूसँग हातमा हात साथमा साथ गरेर अगाडि बढ्नेछ भन्ने हामीले विश्वास गरेका छौँ र सबैलाई यही कुरामा आह्वान गर्न चाहन्छौँ। र अहिले संविधान अपुरो अधुरो अपूर्ण भइरहेको बेला हामी आदिवासी जनजातिहरू यसरी सुतेर बसौँ भने कहिले पनि संविधान पुरा हुन सक्दैन र अधिकार प्राप्त हुन सक्दैन। त्यस कारणले मधेसमा बस्ने मधेसीहरूलाई यो राज्य सत्ताले दमन गरिरहँदा हामी आदिवासी जनजातिहरू टुलु टुलु हेरेर बस्ने होइन, विभेदमा परेका सबै समुदायहरू, जात जाति जनजाति क्षेत्र बदल लिङ्ग, हामी हातमा हात साथमा साथ लिएर अगाडि बढ्नु जरुरी छ, अनि मात्र हाम्रो यो पुरो अधुरो संविधान पुरा हुन सक्छ। नभएदेखि राज्य सत्तामा बसेका एकात्मक केन्द्रित पृष्ठपोषण गरिरहने शासकहरूले पनि हामीलाई अधिकार दिन चाहिरहेका छैनन्। लोकतन्त्र आएपछि पनि हाम्रो अधिकार पाउन सकेको छैन, गणतन्त्र आइपुग्दा पनि हाम्रो अधिकार पुरा सकेन। तर आदिवासी जनजातिहरूले राणालाई खत्तम पार्ने आन्दोलनमा बलिवेदीमा उभिए, पञ्चायतलाई समाप्त गर्ने आन्दोलनमा उभिए, बलिदान भए, त्यसै गरी तानाशाह ज्ञानेन्द्रलाई समाप्त गर्ने आन्दोलनमा त्यसै गरी सहायक गरे। विशेष युवा साथीहरू सम्मेलन भइरहेको हुनाले म युवा साथीहरूलाई के निवेदन गर्दछु भने, हाम्रो शैक्षिक पद्धति जुन छ र हामीलाई पढाइने जुन सौन्दर्य चिन्तन छ, त्यो सौन्दर्य चिन्तनलाई सबभन्दा पहिले भत्काउन हामी जरुरी छ। त्यो सौन्दर्य चिन्तन भनेको के हो भने, हामीलाई हिजोदेखि नै निरन्तर रूपमा पढाइरहेको, अझै पनि पढाइरहेको के हो भने, गुरुङ इज अ पोर्टर, शर्मा इज अ प्रोफेसर भनेर हामीलाई पढाइन्छ। हाम्रो मगजमा जहिले गुरु भरिया हुन् र शर्मा ब्राह्मणहरू जति चाहिँ सबै प्रोफेसर हुन् विद्वान हुन् भनेर पढाइन्छ। हामीले यहाँनिर प्रश्न गर्नुपर्ने जरुरी छ, अहिले नेपालमा हेरौँ प्रोफेसरहरू कुन जातिको जाति रहेछ, लाग्छ अहिलेको तथ्याङ्कमा हेर्ने भने सबभन्दा प्रोफेसरहरू तिनै गुरुङ छन् जसलाई हिजो शर्माहरूले चाहिँ पोर्टर भन्थे। हामीले सबभन्दा पहिले हाम्रो शैक्षिक सौन्दर्यदेखि लिएर हाम्रो सौरन सौन्दर्य बोधका चिन्तनहरूमाथि पहिले आक्रमण गर्न जरुरी छ, अनि मात्रै हामी कम्तीमा हाम्रो मुद्दामा हामी जो पहिचानको आन्दोलन लिएका छौँ भन्छौँ, पहिचानको आन्दोलनमा प्रतिबद्ध छ भन्छौँ, तर हाम्रो पहिचानको खास आइडियोलोजी के त, यस विषयमा हामी अहिले पनि कन्फ्युजन छौँ। हिजो पनि हामीले पहिचानको बारेमा प्रश्नसँग हामीले जनताहरूसँग भन्न सकेनौँ, प्रश्नसँग आफ्नो विचारहरूलाई अगाडि राख्न सकेनौँ, अनि पहिचानको विरुद्धमा जुन किसिमको भ्रष्टीकरण भयो त्यसलाई पनि हामीले अहिले चपाट जवाबहरू दिन सकेका छैनौँ। हाम्रो पहिचानको आन्दोलन सांस्कृतिक पनि हो, हाम्रो पहिचानको आन्दोलन भाषिक पनि हो, हाम्रो पहिचानको आन्दोलन क्षेत्रीय हो, लैङ्गिक हो, समानताको पहिचानको आन्दोलन हो। हामीले यो राज्य सत्तासँग हिजोदेखि आजसम्म भोलि पनि निरन्तर रूपमा हामीलाई समान अधिकार दिए, समान हैसियत दिए, यही आन्दोलन हामीले गरिरहेको अहिलेसम्मको आन्दोलन। तर यही आन्दोलनलाई हामीले
हाम्रो भाषा हिजोदेखि हामी सीमान्तकृतहरूको पीडाका कारण, हामी उत्पीडित हुनुको पीडाका कारण हामीले हाम्रो भाषालाई अलिकति प्रतिरोधी बनायौँ। प्रतिरोधी स्वर स्वाभाविक रूपमा हाम्रो पहिचानको आन्दोलनको भाषा थियो, तर हाम्रो पहिचानको त्यो प्रतिरोधी भाषा पनि हामीले अलिकति स्वरमा भन्दा यो सत्ताले सुनेन, अझै पनि सुन्ने पक्षमा छैन, अझै पनि हेर्नुहोस् हाम्रो आन्दोलन सानो स्वरले भन्दा सुन्नेवाला छैन। त्यसो हुँदा कोही कोही बेला हामीले अलिकति प्रतिशोधी खालको शब्दहरू प्रयोग गऱ्यौँ, हाम्रा नाराहरू अलिक प्रतिशोधी खालका भए, यी स्वाभाविक प्रक्रिया थियो। तर हाम्रो प्रतिशोधी नाराहरू जस्तो कि अहिले पनि मधेसमा उठिरहेको छ, मधेसले आफ्नो मधेसको तपाईँको अधिकार खोजिरहेको छ, तर उसको सानो स्वरलाई सुनिँदैन, अलिक कडा गरी गयो भने विखण्डन गर्न आँट्यो, त्यसै तपाईँको मधेसै अर्को अलिदिन आँट्यो अथवा अर्कै पनि आँट्यो भन्ने किसिमको सत्ताबाट हामीलाई त त्यो खालको प्रहार गर्छ र त्यसको प्रतिरोध गर्ने, त्यसको प्रतिकार गर्ने क्षमता हामीले विकास गर्न सकिरहेका छैनौँ। यस घडीमा आज हाम्रो प्रमुख अतिथिज्यू जनजाति महासङ्घका अध्यक्षज्यू नै हुनुहुन्छ र यस घडीमा म केही कुराहरू राख्न चाहन्छु। जनजाति महासङ्घले यो कुराहरू किन, हिजो आदिवासी जनजातिको सवालमा सम्पूर्ण आदिवासी जनजातिहरू उर्लेर सशक्त भएर आउँथ्यो, तर आज त्यो निष्प्रभाव भइरहेको जस्तो भइरहेछ। यसलाई गम्भीर रूपले यसको जड कारणहरू खोदलेर यसमाथि विश्लेषण गरेर त्यो पत्ता लगाएर त्यसलाई आगामी दिनहरूमा नदोहोरियोस् र आदिवासी जनजातिको शक्तिलाई एकत्रित गरेर वर्तमान संविधानलाई पूर्ण बनाउन के कस्तो किसिमको योजनाहरू रणनीतिहरू आवश्यक पर्दछ त्यो स्पष्ट रूपले ल्याउनु पर्यो। र त्यस रणनीतिमा म अहिले यहाँ कुरा गर्दै गर्दा म कुलुङ समुदायमा आएका हुँ र कुलुङ समुदायले अहिले आदिवासी जनजाति आफ्नो छुट्टै पहिचान माग गरिरहेको छ र आदिवासी जनजाति जति पनि अहिले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनको कानुनमा दिएको 5 मापदण्ड छन्, जसको छुट्टै भाषा हुनुपर्छ, जसको छुट्टै संस्कृति हुनुपर्छ, जसको छुट्टै सामाजिक संरचना हुनुपर्छ, जसको छुट्टै परम्परागत रीतिरिवाज हुनुपर्छ र मौलिक इतिहास लिखित होस् या लिखित या मौखिक, यो 5 पहिचानका 5 मापदण्ड पुगेकोलाई आदिवासी जनजाति मानिने भनिएको छ। त यो आधारहरू कुलुङ समुदायमा क्रममा जनजाति युवा महासङ्घले एउटा अठोट लिएको छ कि सम्पूर्ण आदिवासी जनजातिको सवाललाई यसलाई परिणाममा हासिल नगरिन्जेलसम्म आफ्नो आन्दोलन निरन्तर गर्ने जुन लिएको छ र त्यसमा हामी हाम्रो आफ्नो क्षमता विवेकले भ्याएसम्म हाम्रो संलग्नता हुनेछ, हाम्रो समर्थन हुनेछ, सहयोग हुनेछ, सहभागिता हुनेछ र यसै क्रममा यसका सरकार निकायहरूले पनि हामी जस्ता कुलुङ जस्ता अन्य धेरै समुदायहरू छन् ती समुदायहरूलाई पनि ऐक्यबद्ध गर्दै आदिवासी जनजाति महासङ्घमा सदस्यता दिएर अगाडि बढोस्। साथै आदिवासी जनजाति युवा महासङ्घ महाधिवेशनको सन्दर्भमा यस संस्थाको स्थापना कालदेखि म यस संस्थामा चाहिँ आबद्ध भइरहेको हुँदा यो संस्था स्थापना गर्नको लागि पनि मैले पूर्व क्षेत्रको खास गरी धरान इटर क्षेत्रको साथीहरूलाई विशेष चाहिँ मैले सम्झिन चाहेँ। उहाँहरूको विशेष हाम्रो हस्तगुरुङजी, हाम्रो तेज राईजी, हाम्रो आर्के कोयु राईजी, हंसरानी सम्भाफेजी जस्ता जुझारु साथीहरूको जुन अथ प्रयासबाट आज आदिवासी जनजाति युवा महासङ्घ हामी जुन स्थानमा आइपुगेको छौँ त्यसको लागि हामी उहाँहरूलाई हार्दिक धन्यवाद साथै सम्झिरहन पनि मैले यहाँ जरुरत दिएको छु। र यही सम्झना गरिरहँदा महासङ्घको संस्थागत कुराको चाहिँ हिजोको इतिहास खोलिरहँदा हामीले अबको यसको यसले गर्नुपर्ने के हो त, यसले गर्नुपर्ने लिनुपर्ने मार्ग दिशा के हो त भनेर पनि आज म यहाँ छोटो विश्लेषण गर्न चाहन्छु। र अहिलेको हाम्रो परिस्थिति भनेको वास्तवमै हाम्रो साहित्यकारज्यूले स्पष्टका साथ भनिसक्नु भएको छ, मिठो साहित्य राखेर हामी कुन स्थानमा छौँ, अब हामीले गर्नुपर्ने के हो भन्ने कुरा उहाँहरूले मिठो साहित्यिक कविताको रूपमा प्रस्तुत गरिसक्नु भएको छ र उक्त कवितालाई बोकेर हिँड्ने आज बुलन्द बनाउने एउटै मात्रै शक्ति छ, त्यो युवा शक्ति हो। र आजको यस विशेष यो 4 महाधिवेशनमा म उपस्थित सम्पूर्ण महानुभावहरूलाई, युवा साथीहरूलाई आजको यस हाम्रो आदिवासी जनजातिको मुद्दाको लागि हामी एकबद्ध भएर यस संस्थामा अत्यन्त दृढताका साथ आफ्नो अधिकारको लागि अगाडि बढ्ने हामीले एउटा चाहिँ
प्रेरणा मिल्नेछ, यस महाधिवेशनले हामीले त्यो खालको शिक्षा दिनेछ भन्ने अपेक्षा राखेको छु। साथै समय पाबिन्दीले ध्यान राख्दै हाम्रो पहिचानका कुराहरू, हाम्रा अधिकारका कुराहरू, हाम्रो रोजगार एकताका कुराहरूलाई मात्रै आदिवासी जनजाति युवा महासङ्घले नै बोक्न सक्छ। यो सम्मेलन यो मानेमा अति महत्त्वपूर्ण छ कि संयुक्त राष्ट्र सङ्घको आदिवासी जनजातिको अधिकार सम्बन्धी घोषणा पत्र जुन जारी गरिएको छ आजभन्दा 10 वर्षभन्दा पहिले, र त्यो आदिवासी अधिकार सम्बन्धी राष्ट्रसङ्घीय घोषणा पत्रको 10 वर्षे एउटा समीक्षा हुँदैछ, र यो जसलाई हामीले युएनडिप भन्छौँ। अघि म अलिकति ऱ्यालीको कुरा जोड्न चाहन्छु। ऱ्यालीमा भनिँदै थियो कि युएनडिप लागू गरियोस्, आइलो 169 लागू गरियोस् भन्ने कुरा ऱ्यालीमा कुरा भयो, नारा भयो। तर आइएलओ 169 अब यही 2017 त्यो कोल्याप्स हुँदैछ। नेपाल सरकारले 10 वर्ष पहिले यो महासन्धिमा हस्ताक्षर गर्यो कि नेपालको तर्फबाट आदिवासी जनजातिहरूको अधिकार सुनिश्चित गर्नको लागि म सहमत छु र हस्ताक्षर गरेँ भनेर 2007 संयुक्त राष्ट्र सङ्घसँग नेपाल सरकारले सहमति जनायो। तर 10 वर्षसम्म आइलो 169 को कार्यान्वयन कुन तरिकाले भयो भएन त्यसको खोजी नीति अब गर्नुपर्छ। हामी नारा लगाउनुपर्छ, आफ्नो भूमिको माया छ भनेपछि राष्ट्रप्रेमी को हो सबभन्दा बढी। त्यसैले म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, आदिवासी जनजातिहरू यो धरतीको सबभन्दा बढी माया गर्ने आदिवासी जनजाति हो, यसको कुनै विकल्प छैन। त्यसैले आदिवासी जनजातिहरूलाई लोकतन्त्र विरोधी, प्रजातन्त्र विरोधी भनेर आरोप लगाउन पाइँदैन। यस महाधिवेशनको बन्द सत्रले आदिवासी जनजातिको यो आन्दोलनलाई थप उचाइमा पुर्याउनको लागि एउटा कुशल र एउटा सक्षम र एउटा चाहिँ उत्साही एउटा युवा जोस जागर सहितको चाहिँ युवा नेतृत्व प्रदान गर्ने छ भन्ने पनि मैले आशा व्यक्त गर्न चाहन्छु। र सँगसँगै यो आदिवासी जनजातिको आन्दोलनमा, यो आदिवासी जनजातिको पहिचान प्राप्तिको अभियानमा यो आदिवासी जनजातिहरू जो युवाहरूको चाहिँ योगदान छ, विगतको आन्दोलनहरूमा युवाहरूको भूमिका थियो, युवाहरूको सहभागिता थियो, युवाहरूको जो चाहिँ एउटा चाहिँ उत्साह अधिकार प्राप्तिको सवालमा जो राज्यले निर्माण गर्ने विभिन्न नीति नियमहरू हुन्छन्, युवा परिषदको कुरा गर्नुहोस्, युवाहरूलाई चाहिँ राज्यको मूलधारमा ल्याउने नीतिको कुरा गर्नुहोस्, युवाहरूलाई चाहिँ यो रोजगारी दिने सन्दर्भको कुरा गर्नुहोस्। यी सबै नीति निर्माणको तहमा, यी सबै चाहिँ तबकामा चाहिँ यो आदिवासी जनजाति युवाहरूको पनि चाहिँ सक्रिय सहभागिता हुनुपर्छ भन्ने पनि म जोरदार माग गर्न चाहन्छु। र सँगसँगै राज्यको हरेक निकायमा युवाहरूको प्रतिनिधित्व हुने निकायमा चाहिँ 37%भन्दा बढी हामी आदिवासी जनजातिहरूको सङ्ख्यामा रहेका सबै युवाहरूको चाहिँ केही समानुपातिक प्रतिनिधित्वको चाहिँ ग्यारेन्टी चाहिँ राज्यले गर्नुपर्छ भन्ने कुरा पनि म यहाँहरू सामु निवेदन गर्न चाहन्छु। र सँगसँगै अबका आन्दोलनमा नेपालका आदिवासी जनजातिहरूले आफ्नो भूमि प्राप्तिको आन्दोलनमा, आफ्नो पहिचान प्राप्तिको आन्दोलनमा अथवा सबै खाले आन्दोलनमा चाहिँ आदिवासी जनजाति युवा साथीहरू चाहिँ सक्रियता ढङ्गले, सक्रियतापूर्वक जो तपाईँहरूले यो महाधिवेशनको नारा तय गर्नुभएको छ त्यही नारा अनुरूप, त्यही नारालाई चाहिँ संस्थागत गरेर कार्यान्वयन गर्ने पक्षमा चाहिँ सम्पूर्ण युवा साथीहरूको सक्रिय सहभागिताको लागि पनि म यहाँलाई आग्रह गर्न चाहन्छु। र सँगसँगै अघि विभिन्न वक्ताजीहरूले धेरै कुराहरू उठाउनुभयो, जस्तो कि म आग्रह गर्न चाहन्छु कि हामी नेपालमा बस्ने नेपालका आदिवासी जनजातिहरू अहिले 59 छौँ भनेर हामी गर्व गर्छौँ, तर त्यो गर्व सँगसँगै हामी पीडामा पनि छौँ। अघि चन्द्रसिंह गुरुङजीले भन्नुभयो, वास्तवमा पीडा हामीमा पनि छ, किनभने हामी 59 आदिवासी जनजाति मात्रै होइनौँ, हामी नेपालमा 59 पनि धेरै आदिवासी जनजातिहरू छौँ। तर ती आदिवासी जनजातिहरूलाई राज्यले सम्बोधन गरेन, राज्यले आदिवासी जनजातिहरूमा सूचीकृत गरेन। तपाईँको यही तपाईँको मोरङमा हेर्नुहोस्, यही सुनसरीमा हेर्नुहोस्, यही सप्तरीमा झापामा हेर्नुहोस्,
तपाईको खवासको कुरा गर्नुस् मुढियाईको कुरा गर्नुस् तपाईको अलि पहाडतिर जानुहुन्छ भने कुरुङको कुरा गर्नुस् पाइनको कुरा गर्नुस् थुलुङको कुरा गर्नुस् सबै आदिवासी जनजातिहरूले सूचीकृत पाटले वञ्चित भएका छन् त्यस कारणले गर्दाखेरि ती छुटेका जो जुन छुट्यो जस्तो कि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 अनुसार चाहिँ यो 59 आदिवासी जनजाति भनेर सूचीकृत गर्यो तर केही बगतमा ठुलो त्रुटि भएको छ त्यति बेला चाहिँ सबै आदिवासी जनजातिहरूलाई सूचीकृत गर्न सकेन त्यही समयमा चाहिँ त्यति बेलै षड्यन्त्र भएको छ त्यस कारणले गर्दाखेरि त्यो षड्यन्त्रको चिरफार गर्नको लागि अनि त्यो छुटेका आदिवासी जनजातिहरूलाई सूचीकृत गर्नको लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ हस् त कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषको यो प्रस्तुति आजलाई यति नै अर्को साता नयाँ विषयवस्तुकै साथ उपस्थित हुनेछौँ कार्यक्रम सम्बन्धी यहाँको कुनै सुझाव सल्लाह एवं गुनासा भएमा हामीलाई पत्रचार गर्नुहोला खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभरेज खबर नमस्कार